यो एक वर्षमा कम्तीमा 80% सुधार भएको छ तर अहिले पनि विकृति अझै केही सुधार्नु पर्ने आवश्यकता छ म तपाईलाई भन्न चाहन्छु 80% सक्नु भयो भने चाहिँ त धेरै कुरा सक्नु भयो धेरै धेरै सुधार गरिसक्यौ हामीले धेरै सुधार गर्यौ अब केही देश अहिले अहिले श्रम विभागमा जाने कुनै श्रमिक विदेशी वैदेशिक रोजगारमा जाने श्रमिक श्रम विभागमा गयो भने कसैलाई घुसाउनु पर्दैन मेरो जानकारीमा आयो भने मैले 10 मिनेट भित्र कारबाही गर्ने गरेको छु तपाईले त्यहाँ कर्मचारीले सर्वे गर्न सक्नुहुन्छ म आश्रु बाहेक तपाईको प्रश्नको जवाफ सायद अरु दिइरहेछु तर अक्सर धेरै मन्त्रीहरु निरीह हुन्छन् कि त्यो यति ठूलो संगठन छ यति ठूलो प्रभाव छ यति ठूलो प्रभाव छ कि उनीहरुको तपाईलाई केही मान्छे लबिङ गरे प्रधानमन्त्री ज्यूलाई गरे तपाई यी मन्त्रीलाई तपाईले सहयोग भयो होला तर लबिङ गर्ने सम्मको हैसियत राख्छिन राख्दैन यो दुनिया हैन म मेरो मन्त्रालयमा कुनै कर्मचारीले तपाईले भन्या जस्तै गरी बदमाशी गरेको सूचना आयो भने म त्यसलाई एक्शन लिनको लागि मैले 5 मिनेट पनि पर्खेँ मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने म मन्त्री भए देखि मैले सुरु देखि नै नेपाल भित्र रोजगारी सिर्जना गर्ने सन्दर्भमा जोड दिएको छु यही सरकार हो जसले इतिहासमा पहिलो पटक रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ हाई साउन्डका साथ बजेटको पहिलो प्राथमिकताका साथ प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको छ र सरकारको पहिलो प्राथमिकता रोजगारीमा परेको छ प्रधानमन्त्री त्यो भन्दै हुनुहुन्छ तपाई वैदेशिक रोजगारीका लागि बाटो खोल्दै जाँदै हुनुहुन्छ म बाटो खोल्या छैन मैले त्यसलाई भरपर्दो र व्यवस्थित बनाइरहेको छु जापान त बाटो खोल्नु भयो जान पाउने 7,500 92,000 झन्नै 1,00,000 मान्छे रातभरि सडकमा सुतेर आवेदन दिँदाखेरि एउटा श्रम मन्त्री एउटा देशको श्रम मन्त्रीको मनमा चाहिँ के गुज्रिन्छ गर्व लाग्छ मैले वैदेशिक रोजगारीका लागि व्यवस्थित गरे भन्ने गर्व लाग्छ या आफ्नै देशमा एउटा कुनै उद्योग भइदिएको भए यो श्रम बजारको उपयोग गर्न पाइन्थ्यो नेपाली श्रमहरू कसरी लाभ लिइरहेछ घरमै बसी फर्म भर्न पाइने पैसा भुक्तानी गर्न पाइने सन्दर्भमा पढे लेखेका साथीहरू पनि किन रातभरि सडकमा लाम लाग्नुभयो म अलि आश्चर्यमा परेँ घरैबाट भुक्तानी गर्न पाउने व्यवस्था मिलाउँदा पनि किन च्यादर ओढेर पुग्नुभयो पढेका साथीहरू पनि त्यसले मलाई पनि थोरै खिन्न बनायो नेपालमा यत्रो अवसरका बिचमा पनि किन विदेश पलायन हुन खोजिरहेका छन् युवाहरू यसले कहीँ न कहीँ हाम्रो दोष कहाँ छ हाम्रा नीतिहरूमा कहीँ समस्या छ कि हाम्रा कहीँ सोचहरूमा समस्या छ कि कहीँ हाम्रा कार्यान्वयनहरूमा समस्या छ कि कहीँ हामीले युवाहरूको मनोवृत्तिलाई सुधार्न सकेनौँ कि देशमा कामको अवसर छ कामप्रति आकर्षण हुन जरुरी छ भन्ने कुरामा हामीले कहीँ योगदान गर्न सकिरहेका छैनौँ कि हामीले रिभ्यू गर्नुपर्छ आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु तपाईँ यो कार्यक्रम टफ टकको आफ्नो युट्युब च्यानल इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो मोबाइल एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउनेहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ यो सत्ता 12 र पर्सामा आएको हावाहुरीले ठूलो जनधनको क्षति भएको छ हावाहुरी प्रभावितका लागि राहत र उद्धारको काम जारी छ पुनर्स्थापनाका लागि सङ्घीय सरकार प्रदेश सरकारदेखि राजनीतिक दलका नेताहरूले समेत प्रभावित स्थलमा पुगेर सहयोग गर्ने घोषणा गरेका छन् उता न्याय परिषदले दलीय भागभण्डाका आधारमा सर्वोच्च अदालत र उच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको छ
विवादमा मुछिएका र पार्टी सदस्यको रूपमा काम गरेकै व्यक्तिहरूलाई न्यायाधीशमा सिफारिस गर्दा न्याय परिषदको भूमिकामाथि नै प्रश्न उठेको छ। अब लागौँ आजको विषयतर्फ। वैदेशिक लगानी भित्राउनका लागि गत हप्ता निकै तामझामका साथ लगानी सम्मेलन आयोजना गरियो। 77 परियोजना तथा 30 खर्ब प्रतिबद्धताको लक्ष्य राखिए पनि 17 खर्ब बराबरको मात्र लगानी प्रतिबद्धता प्राप्त भयो र अपेक्षा गरेअनुसार सम्झौता भने भएन। लगानीको पहिलो शर्त हुने गर्छ वातावरण। उद्योग तथा व्यापारमा वातावरण भनेको श्रमिक र उद्योगी बीचको सम्बन्ध हो। पछिल्ला केही दशक हेर्ने हो भने चरम राजनीतिक अस्थिरता र त्यसको फाइदा उठाउँदै श्रम सङ्गठनका नाममा लगानीकर्ताहरूलाई अनावश्यक दुःख दिने ट्रेड युनियनहरूकै कारण मुलुकमा कैयौँ उद्योग बन्द भए र लगानीकर्ताहरू उठ्न नसक्ने गरी थला परे। अनि राम्रै नाम कहलिएका घराना उद्योगपतिहरू आयातित सामग्रीको व्यवसायतर्फ लागे। मुलुक झन परनिर्भर बन्न थाल्यो। यो अवस्थामा सरकारले वैदेशिक लगानी भित्राउन सक्नु देशका लागि ठूलो अर्थ राख्छ। तर हामीले नेपालको श्रम बजारलाई कति अनुशासित र व्यवस्थित बनाउन सकेका छौँ त? अनि यसै गरी नेपालबाट वर्षेनी 5 लाख नेपाली युवा रोजगारीका लागि विदेश जाने गरेका छन्। झन्डै 45 लाख युवाहरू वैदेशिक रोजगारीमा छन्। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने भनेर सरकारले धेरै नीति नियम बनाएको पनि हो। यद्यपि तीव्र उत्साह हुँदा पूर्ण जानकारी नलिकनै विदेशी न हतारिने श्रमिक र आफ्ना फाइदाका लागि जे पनि गर्न नहिचकिचाउने केही मेन पावर कम्पनीहरूकै कारण वैदेशिक रोजगारीमा जाने श्रमिकले भोग्ने समस्या जिउका त्यौँ छ। वैदेशिक रोजगारीमा जाने श्रमिक हुन् वा आन्तरिक रूपमा काम गर्ने श्रमिक, श्रमिक व्यवस्थापनमा सरकारको पछिल्लो नीति के छ? देशमै रोजगारी सिर्जना गर्छु भन्ने सरकार वैदेशिक रोजगारीको बाटो खुलाउन किन लागि परिरहेको छ? वैदेशिक लगानी भित्राउन सम्मेलन गर्ने सरकारले आन्तरिक लगानी सहज बनाउन र श्रमिकका समस्या सुल्झाउन के गर्दैछ? मलेसियामा रोजगारीका लागि कामदार पठाउने प्रक्रिया र जापानसँग गरिएको श्रम सम्झौता के हो? प्रधानमन्त्री रोजगार कार्यक्रम, सामाजिक सुरक्षा योजना जस्ता हेर्दा उत्कृष्ट लाग्ने कार्यक्रम किन व्यवहारमा आउन सकिरहेका छैनन्? यिनै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं नेकपाका स्थायी समिति सदस्य गोकर्ण विष्ट। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि मन्त्री गोकर्ण विष्टलाई। मन्त्रीज्यू, टफटकमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। गत साता हामीले लगानी सम्मेलन गऱ्यौँ, तर सरकारले जे अपेक्षा गरेको थियो त्यस किसिमको प्रतिबद्धता आएन। त्यो प्रतिबद्धता नआउनु पछाडि केही कारणहरू तपाईँको मन्त्रालयसँग जोडिएको पनि महसुस हुन्छ? सरकारले महत्त्वाकाङ्क्षाका साथ लगानी भित्राउने अभियान अगाडि बढायो। कहिलेकाहीँ 100% त कुनै पनि कुरा उपलब्धि प्राप्त हुन सक्दैन, तर उत्साहजनक प्रतिबद्धताहरू व्यक्त भएका छन्। कतिपय आयोजनाहरूको सन्दर्भमा यौँ पनि सम्पन्न भएको छ र तपाईँले भने जस्तै नकारात्मक स्थिति छैन, अत्यन्त उत्साहजनक सकारात्मक परिणाम आयो। परिणामको सन्दर्भमा जहाँसम्म लगानी आउनको लागि आकर्षित गर्ने एउटा महत्त्वपूर्ण आधार श्रमिकको अवस्था के छ, श्रम सम्बन्धको अवस्था के छ भन्ने सन्दर्भ छ। विगत केही वर्ष यता नेपालमा रोजगारदाता र श्रमिकको बिचमा सम्बन्ध असल बनेर गएको छ। त्रिपक्षीय सहमतिका आधारमा, खास गरी सरकार रोजगारदाता र श्रमिकहरूको त्रिपक्षीय सहमतिका आधारमा श्रम ऐन बनाएका छौँ, त्रिपक्षीय सहमतिका आधारमा सामाजिक सुरक्षा ऐन बनाएका छौँ। सामाजिक सुरक्षा कोषमा त्रिपक्षीय प्रतिनिधित्व छ। जे हामीले नयाँ कामहरू अगाडि बढाउँछौँ त्रिपक्षीय सहमतिका आधारमा हुने गरेको छ। यसकारण वातावरण कर्मश सकारात्मक बनिरहेको छ र यसले देशभित्र लगानीकर्ताहरूलाई पनि थप प्रोत्साहित गर्छ, देश बाहिरको लगानीकर्ताहरूलाई पनि। अब नेपाल हिजोको अवस्थामा रहेन, अब अत्यन्त लगानी गर्ने गरी राजनीतिक स्थिरता, नीतिगत स्थिरता, कानुनी व्यवस्था र रोजगारदाता र श्रमिकको बिचको असल श्रम सम्बन्ध र आम जनता सिङ्गो देश, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, लगानी ल्याउनको लागि एक प्रकारले एक मना एकताका साथ प्रयत्नशील, यो सबै सन्दर्भ जुन ढङ्गले देखा परेको छ यसले अहिले नआएकाहरूलाई पनि फेरि ल्याउनको लागि थप आकर्षित गर्नको लागि आधार तयार गरेको छ। कार्यान्वयनका लागि तपाईँ प्रतिबद्ध हुनुहुन्छ? जसरी प्रतिबद्धता आयो केही विदेशी लगानी
त्यो तपाईको मन्त्रालय पनि जोडिन्छ कार्यान्वयनमा आउने बित्तिकै र पुरानो अतीत हेर्दाखेरि त जहिले पनि श्रमको सम्बन्ध श्रमिकहरूको सम्बन्ध त कहिले पनि गतिलो देखिएन कतिसम्म भने सरकार आफैले पनि अघि तपाईले भन्नुभयो नि एउटा सोशल डायलग हुन्छ नि त्यसका लागि पनि कहिले पनि प्रयत्न गरेको श्रमिकहरूलाई अथवा उद्योगीहरूलाई सँगै ल्याएर समस्या निराकरणका लागि भन्ने भन्दा पनि उद्योग आफै पलायनतर्फ गएको घटना त तपाईँहरूकै सरकार हुँदा पनि भएकै हो अरूको सरकार हुँदा पनि भएको हो यसबिचमा ससाना समस्याहरू उत्पन्न भए उद्योगहरूमा भने पनि हामी तिरपछि समझदारीका आधारमा समाधान खोज्नको लागि प्रत्येक समस्याहरूमा प्रयत्नशील छौँ ससाना समस्याहरूमा पनि चाहे स्थानीय रूपमा श्रम कार्यालय सम्मिलित होस् चाहे केन्द्रीय तहमा नै हामी सम्मिलित हुनुपर्ने स्थिति होस् त्यसपछि समझदारीको आधारमा तपाईँले अलिकति रिभ्यू गर्नुभयो अलिकति क्रिटिकल रिभ्यू गर्नुभयो भने चाहिँ अस्तित्व लगानी सम्मेलनमा सरकारले त्यति टाढाको लक्ष्य किन राख्यो अनि फेरि प्रतिबद्धता किन यति धेरै कम आयो त्यहाँ केही चर्चाहरू भयो केही समस्याहरू होइन केही लर्निङ्स पनि भयो होला नि त त्यो प्रतिबद्धता होइन सरकारले 30 खरब हामीलाई लगानी चाहिन्छ भन्नुको तात्पर्य भनेको हामी देशलाई द्रुतगतिमा अगाडि बढाउनको लागि यति लगानी चाहिन्छ भनेर सरकारले एउटा महत्त्वाकाङ्क्षी प्रस्ताव पेस गर्यो तर त्यो प्रस्ताव अनुसार 100% त कहिले पनि आउन सरकारी झापी यति नै हामीले राखे पनि 77 वटा परियोजना राखे पनि यो लगानी सम्मेलन राखे पनि लगानी सम्मेलन उत्साहजनक रह्यो लगानी आकर्षित भएको छ ठोस रूपमा कतिपय प्रक्रिया अगाडि बढेको छ लगानी सम्मेलनले सबभन्दा महत्त्वपूर्ण काम के गर्यो भने देशभित्र र बाहिर एक प्रकारको तरङ्ग पैदा गर्यो ठिक छ अब आउँ अलिकति मलाई अझै वैदेशिक रोजगारीमा अझै क्रमैसँग आउँछु एउटा विरोधाभास नि यही सरकारले गत वर्ष आफ्नो नीति तथा कार्यक्रममा के भन्यो भने 5 वर्षभित्र वैदेशिक रोजगारीमा जाने प्रवृत्तिलाई निषेध गरिने भनेर उल्लेख गर्यो तर फेरि यही सरकार वैदेशिक रोजगारीका लागि श्रम सम्झौताहरू गर्दै हिँडेको छ अलिकति विरोधाभास जस्तो लाग्दैन लाग्दैन हाम्रो पहिलो प्राथमिकता नेपालभित्रै नेपालको श्रम शक्तिलाई रोजगारीको अवसर प्रदान गर्ने वा कामसँग जोड्ने या हामी हाम्रो जनशक्तिलाई कामसँग जोड्न चाहन्छौँ या रोजगारीसँग जोड्न चाहन्छौँ हामीले हाम्रो जनशक्तिलाई नेपालभित्रै नेपालको विकासमा प्रयोग गर्न चाहिरहेका छौँ यस कारण पनि चाहे प्रधानमन्त्री रोजगार कार्यक्रमको रूपमा होस् चाहे रोजगार ऐन ल्याएर होस् चाहे रोजगारीका सम्भावनाहरूलाई विस्तारित गरेर लाखौँ जनशक्तिलाई देशभित्र सिपयुक्त बनाउने दक्ष बनाउने काम र रोजगारीसँग जोड्ने हिसाबले अगाडि बढाउने सन्दर्भमा होस् सरकारको पहिलो प्राथमिकता काम र रोजगारीसँग युवाहरूलाई जोड्ने हो तबसम्म जबसम्म हामी वैदेशिक रोजगारीमा जाने एउटा बाध्यता कायमै रहन्छ त्यो अवस्थासम्म पनि वैदेशिक रोजगारीमा जाने युवाहरू असुरक्षित बन्ने उनीहरूले तोकिएको सेवा शर्त प्राप्त गर्न नसक्ने अपाङ्ग हुँदा क्षतिपूर्ति नहुने मृतकको परिवारले क्षतिपूर्ति नपाउने उनीहरू फर्किन चाहँदा फर्किन नपाउने तोकिएको ज्याला पनि समयमा भुक्तानी नपाउने यावत प्रकारका समस्याहरू छन् यी समस्याहरूलाई सुधारेर वैदेशिक रोजगारीमा जानेहरूको सन्दर्भमा उनीहरूलाई सुरक्षित मर्यादित व्यवस्थित पारदर्शी बनाउनको लागि हामीले विभिन्न देशहरूसँग सम्झौता गर्नुपर्ने आवश्यकता भने हो मानौ 6 महिना मात्रै 1 वर्ष मात्रै 2 वर्ष मात्रै जान्छन् भने पनि 2 वर्षको लागि नेपालीहरू ठगिए पनि बेसी छ भनेर हामीले चुप लागेर बस्न मिल्दैन होइन 24 घन्टा मात्रै त्यसो भए यतापट्टिको प्राथमिकता जुन तरिकाले नीति तथा कार्यक्रममा भनिदियो नि त्यो विदेशतिर जाने प्रवृत्तिलाई निषेध गरिने भनेपछि त यतातिर पनि अरू धेरै त्यस्तै क्रिया हामी निषेध गरिदिनौँ नेपालको श्रम बजारलाई विस्तारित गर्छौँ कामका अवसरहरूलाई फराकिलो बनाउँछौँ नेपालमा काम गर्नको लागि युवाहरूलाई आकर्षित गर्छौँ र बाँच्नको लागि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यकारी अवस्थाको अन्त्य गरेर नेपालभित्रै सम्भावना छ भन्ने कुरालाई उजागर गर्छौँ यति गर्दा पनि कोही वैदेशिक रोजगारीमा नगई छाड्दिन भनेर जान चाहनुहुन्छ भने प्रतिबन्ध लगाउँदैनौँ तर देशभित्र सम्भावना खोजी गरेर आकर्षण गरेर हामी राख्नको लागि कोसिस गर्छौँ ओके तपाईँले 2 साता अघि मात्रै सरकारले चाहिँ जापानसँग कामदार पठाउने समझदारी गरे यो कस्तो खालको समझदारी हो कहिलेबाट जापान जान पाउँछौँ नेपालीहरू यसको खास गरी स्वास्थ्य परीक्षण सिप परीक्षण र व्यवहार कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भ
प्राविधिक टोलीले संयुक्त टोलीले टुङ्गो लगाउन बाँकी छ त्यो टुङ्गो लगाइसकेपछि केही समय लाग्ला सुचारु हुनको लागि केही समय लाग्छ ती तिनवटा विषयहरू टुङ्गो लाग्न बाँकी छ जहाँसम्म एमओयुको महत्त्वपूर्ण पक्ष छ एमओसीको महत्त्वपूर्ण पक्ष छ त्यसमा दुईवटा मेजर कुराहरू छन् एउटा नेपालबाट जाने श्रमिकहरूले जापानका श्रमिकहरूले त्यहाँका नागरिकहरूले जुन प्रकारको सुविधा प्राप्त गर्दछन् त्यो सरहको सम्पूर्ण सुविधा प्राप्त गर्ने भन्ने एउटा महत्त्वपूर्ण पक्ष छ जापानमा धेरै राम्रो सामाजिक सुरक्षा छ कानुनको पनि राम्रो व्यवस्था छ एक प्रकारले लामो समयदेखि प्रणालीका आधारमा विधिका आधारमा सञ्चालन भएको अलि विकसित अलि सभ्य देश पनि हो त्यो प्रावधान लागू हुँदै कार्यान्वयन हुनसाथ धेरै हदसम्म नेपालका श्रमिकहरूका समस्याहरूको सम्बोधन हुन्छ भन्ने हाम्रो विश्वास हो दोस्रो कुरा मेन पावर कम्पनीहरू मार्फत जापान जाने नाममा प्रक्रिया अगाडि बढ्यो भने नेपाली युवाहरूले लाखौँ रुपियाँमा ठगिनुपर्ने दुर्भाग्यपूर्ण अवस्था आउन सक्छ भन्ने आशंकाको आधारमा हामीले लामो समयदेखि जापान जस्तो देशमा वैदेशिक रोजगार विभागको मातहतमा रहने गरी सरकारी मेकानिजमले खुला प्रतिस्पर्धा गर्ने पारदर्शी बनाउने रोजगार र छनौट प्रक्रियालाई विधिसम्मत बनाउने गरी मेकानिजम राख्नुपर्छ र त्यही मेकानिजमले पारदर्शी बनाएर छनौट गर्छ ठगिन दिँदैन ठगिरहै ढङ्गले पठाउने व्यवस्था गर्छ भनेर अडान राखेका थियौँ यी दुईटै कुराहरू महत्त्वपूर्ण कुराहरू एमओसीमा उल्लेख छ तपाईँसँग केही अनुमान मोडालिटी बन्छ भन्नु त भयो तर एक कामदारले कति तिर्नुपर्छ कति कामदार पठाउने कहिलेदेखि जान थाल्छन् त्यसको ठ्याक्कै यकिन चाहिँ अहिले छैन तपाईँसँग केही समय लाग्छ कति जाने भन्ने सन्दर्भ त जापानको श्रम बजारमा 14 सेक्टरहरू जुन कुरामा हामीले एमओसी गरेका छौँ त्यो सेक्टरमा वर्षभरिमा कति डिमान्ड आउँछ त्यो डिमान्डलाई उहाँहरूले 9 देश विभाजन गर्नुहुन्छ र हामीलाई कति वर्ष त्यो केही समय लाग्छ त्यसको टुङ्गो लाग्नको लागि जहाँसम्म लागत कति लाग्छ भन्ने सन्दर्भ छ लागत अत्यन्त न्यून लाग्ने गरी हामीले सावधानी अप्नाएका छौँ हाम्रो तर्फबाट तपाईँलाई झनझनै सरकार पनि मेन पावर कम्पनी जस्तै भयो भन्ने दोष चाहिँ लाग्यो जस्तो तपाईँहरूले कोरिया जान पाउने भनेर 7,500 कोटा थियो के अरे 92,000 निवेदन दिए 7,000 ठाउँमा प्रति व्यक्ति तपाईँले आवेदनका लागि कति लिनुभएको थियो $24 निवेदन बापत $24 92,000 गरिब नेपालीबाट $24 दरले उठाउनु भयो सरकार र मेन पावर कम्पनी बिच के फरक भयो यो सरकारको कोषमा रहँदैन कसको कोषमा जान्छ सरकार र कोरियन कम्पनीको बिचमा कोरियन सरकारको बिचमा जे पहिला एग्रिमेन्ट भएको थियो त्यही अनुसार चलेको छ कस्तो एग्रिमेन्ट गर्नुभएको त यो त धेरै पहिलाको हामी आउनुभन्दा धेरै पहिला अगाडि जुन विधि तय गरिएको थियो त्यो विधि अनुसार चलेको छ को मन्त्री थियो त्यतिखेर अहिले त्यतातिर नजाउँ केही कुराहरूलाई हामीले सुधारेका पनि छौँ कोरिया जानेहरूकै सन्दर्भमा एउटा निश्चित बैङ्कमा मात्रै फर्म भर्नु पर्दथ्यो हामीले सबै ब्याङ्कहरूलाई ओपन गऱ्यौँ लाइन लाग्नु पर्दथ्यो अनलाइनबाट पनि फर्म भर्न पाउने गरी पैसा भुक्तानी गर्न पाउने गरी सहज बनायौँ तर लाइनमा हामीले सुधारका जे काम गऱ्यौँ म भन्न चाहन्छु कोरिया जाने युवाहरूको सन्दर्भमा 10 अगाडि प्रति व्यक्ति $500 टिकटमा खर्च गर्नु पर्दो रहेछ एउटा मात्रै ट्राभलसँग सम्झौता गरिएको रहेछ माइसकेपछि त्यसलाई टेन्डर गरेर पारदर्शी बनाइयो 10 अगाडि $500 नेपाली युवाहरू कोरिया जानु पर्थ्यो भने अहिले $411 जान पाउने गरी प्रतिस्पर्धा गरायौँ पारदर्शी बनायौँ यस्ता यावत रिफर्महरू हामीले गरेका छौँ तपाईँ कल्पना गर्नुहोस् त 10 अगाडिको $500 मूल्याङ्कन गर्नुहोस् त भ्यालुएसन कति थियो होला आज 10 पछाडि $411 नेपालीहरू कोरिया जान पाउँछन् यो ढङ्गले धेरै रिफर्म गरेका छौँ तर कतिपय कुराहरूलाई फेरि पनि सम्झौतालाई मौका आएका बेलामा हामीले सुधार गर्नुपर्ने सच्याउनुपर्ने आवश्यकता रहन्छ नेपालका युवाहरू नेपाली श्रमिकहरू कहीँ पनि ठगिन नपरोस् भन्ने सन्दर्भमा हामी गम्भीरता साथ पहल गरेका छौँ यसको परिणाम पनि आइरहेको छ यति धेरै नेपालीहरू जस्तो कोरियाकै एउटा उदाहरण दिउँ न 7,000 जान पाउने 7,500 92,000 झन्नै 1,00,000 मान्छे रातभरि सडकमा सुतेर आवेदन दिँदाखेरि एउटा श्रम मन्त्री एउटा देशको श्रम मन्त्रीको मनमा चाहिँ के गुज्रिन्छ गर्व लाग्छ मैले वैदेशिक रोजगारीका लागि व्यवस्थित गरेँ भन्ने
गर्व लाग्छ या आफ्नै देशमा एउटा कुनै उद्योग भइदिएको भए यो श्रम बजारको उपयोग गर्न पाइन्थ्यो नेपाली श्रमहरू कसरी लाभ लिइरहेछ यसका दुई तीनवटा कोण छन् एउटा घरमै बसी फर्म भर्न पाइने पैसा भुक्तानी गर्न पाइने सन्दर्भमा पढे लेखेका साथीहरू पनि किन रातभरि सडकमा लाम लाग्नुभयो म अलि आश्चर्यमा परेँ यत्रो मेहनत गरेर यत्रो दबावका बिचबाट रिफर्म गरेर घरैबाट भुक्तानी गर्न पाउने व्यवस्था मिलाउँदा पनि किन केही हजार साथीहरू लाइन लाग्न पुग्नुभयो किन च्यादर ओढेर पुग्नुभयो पढेका साथीहरू पनि त्यसले मलाई पनि थोरै खिन्न बनायो एक दोस्रो मैले समाचारमा पढेँ पढेका साथीहरू पनि कोरिया जाने लाइनमा लाग्नु भएको छ भन्ने मैले सुने म अलि खिन्न पनि भएको छु नेपालमा काम गर्ने सम्भावना अवसर रहँदा रहँदै पनि अवसरको अभाव छैन नेपालमा म अहिले यसलाई पनि म पुष्टि गर्छु तपाईँले सोध्नु होला नेपालमा पर्याप्त कामको अवसर छ भन्ने कुरालाई मैले पुष्टि गर्छु नेपालमा यत्रो अवसरका बिचमा पनि किन विदेश पलायन हुन खोजिरहेका छन् युवाहरू यसले कहीँ न कहीँ हाम्रो दोष कहाँ छ हाम्रा नीतिहरूमा कहीँ समस्या छ कि हाम्रा कहीँ सोचहरूमा समस्या छ कि कहीँ हाम्रा कार्यान्वयनहरूमा समस्या छ कि कहीँ हामीले युवाहरूको मनोवृत्तिलाई सुधार्न सकेनौँ कि देशमा कामको अवसर छ कामप्रति आकर्षण हुन जरुरी छ भन्ने कुरामा हामीले कहीँ योगदान गर्न सकिरहेका छैनौँ कि हामीले रिभ्यू गर्नुपर्छ मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने म मन्त्री भएदेखि मैले सुरुदेखि नै नेपालभित्र रोजगारी सिर्जना गर्ने सन्दर्भमा जोड दिएको छु सम्भवतः यही सरकार हो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली ज्यूले नेतृत्व गरिसकेपछि यही सरकार हो जसले इतिहासमा पहिलोपटक रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ हाई साउन्डका साथ बजेटको पहिलो प्राथमिकताका साथ प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको छ र सरकारको पहिलो प्राथमिकता रोजगारीमा परेको छ त्यसले कति होइन तर प्रधानमन्त्री त्यो भन्दै हुनुहुन्छ तपाईँ वैदेशिक रोजगारीका लागि बाटो खोल्दै जाँदै हुनुहुन्छ म बाटो खोलेको छैन मैले त्यसलाई भरपर्दो र व्यवस्थित बनाइरहेको छु जहाँ भन्दा बाटै खोल्नु भयो तपाईँ एभरेजमा महिनाको 20,000 दिएर नेपाली युवाहरूको जिन्दगी त्यस्ता जोखिमपूर्ण देश र ठाउँहरूमा व्यतीत भइरहेको सन्दर्भमा कम्तीमा त्योभन्दा 10-20 गुणा त्योभन्दा धेरै सुरक्षित ढङ्गले नेपालीले काम गर्ने र 1,00,000-1.5 लाख नेपालीहरूले भित्राउने रेमिटेन्स 10,000 नेपालीले भित्राउन सक्ने सम्भावना रहन्छ भने यसलाई त उपयोग गर्नु पर्यो होइन र बिल्कुल पर्छ तपाईँले कारवाही गर्दै गर्दाखेरि चाहिँ केही अडानहरू लिनुभयो नि तपाईँले लास्ट इयर पनि केही झन् एक वर्ष रोकिदिनुभयो कहाँ जाने श्रमिकहरूलाई मलेसिया जाने श्रमिकहरूलाई मन्त्रीले आफ्नो इगोको कारण रोकिदिनुभयो भनेर पनि भने मुलुकले एक वर्षको रेमिटेन्स गुमायो पनि भने तपाईँलाई के लाग्छ तपाईँलाई के लाग्छ मन्त्रीले यो कारणले रोक्यो भन्ने लाग्छ कि वा रोक्नुपर्ने कारण थियो औचित्य थियो र त्यसले धेरै उपलब्धि प्राप्त गर्यो देश र नेपाली युवाहरूले भन्ने लाग्छ तपाईँलाई के लाग्छ तपाईँले केही गर्दा गर्दै पनि केही ठाउँहरू हुन सक्छन् सबै कुरा हामीले थाहा हुन सक्दैन तपाईँलाई लागेको दोष चाहिँ के थियो भने केहीलाई रातारात तपाईँले कारवाही गर्नुभयो केहीलाई तपाईँले प्रोटेक्ट पनि गर्नुभयो कसलाई गरे कसैलाई दिइरहेका कुराहरू छुटाएर म तपाईँलाई यहीँ सोध्न चाहन्छु कि मैले केहीलाई म गैर कानुनी काम गर्ने नेपाली युवाहरूको रगत पसिना चुस्ने संस्थाहरूलाई मैले कानुन बमोजिम कारवाहीको दायरामा ल्याएको कोही मलाई मलाई आज पनि गौरव छ आज पनि त्यो कारवाही औचित्यपूर्ण छ न्यायपूर्ण छ म 5-10 व्यक्तिको हितलाई शिरमा राखेर उनीहरूसँग नतमस्तक भएर लाखौँ नेपाली युवाहरू जो फाटेका चप्पल लगाएर बाँच्नको लागि वैदेशिक रोजगारीमा लाम लागिरहेका म उनीहरूमाथिको ठगिला आँखा चिम्लेर बस्न मिल्दैनथ्यो तपाईँ विभिन्न नाममा विभिन्न शीर्षकमा कानुनमा उल्लेख नभएको कुरा श्रम मन्त्रालयको अनुमति बिना जुन ढङ्गले ठगी गर्ने काम भयो मैले त्यसलाई कारवाही गरेको हुँ नम्बर एक नम्बर दुई हामीले राखेको अडान अनुसार आज नेपाल र मलेसियाको बिचमा जुन सम्झौता भएको छ यी कुनै पनि प्रकारको शीर्षकमा अब नेपालका युवाहरूले पैसा तिर्नु पर्दैन यो नेपाल र नेपाली युवाहरूको हितमा छ र अझ त्यति मात्र होइन बाबुआमाको मृत्यु हुँदा काजक्रिया गर्न फर्किन पाउँदैन त्यो नेपाली युवाहरू मलेसिया गएका युवाहरू उनीहरूले समयमा तलब प्राप्त गर्दैन थिए
अपाङ्ग हुँदा घाइते हुँदा क्षतिपूर्तिको व्यवस्था थिएन हैन त्यसमा ठीक छ पासपोर्ट साथमा राख्न पाउँदैन थिए यस्तो नि मलेसिया आफैलाई यो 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 सबै हिसाबले हामीले म टुङ्गै छु यो सबै हिसाबले कम्तीमा दुई दर्जन शर्त नेपाली युवाहरूको हितमा हामीले सुधार गर्यौँ र के नाममा जुन प्रकारले ठगी गरेका थिए त्यो कुनै पनि सर्भिङबाट उठाउन नपाउने गरी हामीले सम्झौतामा उल्लेख गर्यौँ एउटा थियो दोस्रो यी संस्थाहरूबाटै कामको जुन प्रसङ्ग छ अहिले कलिङ भिसा खुलेको छ व्यवसाय सङ्घले एउटा के जिम्मेवारी लिएको छ भने दूतावासमा गएर छाप लगाउने श्रमिकमा कुनै पनि व्यवहार नदिने सम्झौताको पूर्ण पालना गर्ने गरी उसले जिम्मा लिएर हामीले प्रक्रिया ओपन गरेका छौँ होइन मेरो एउटा मात्रै जहाँसम्म म यसलाई टुङ्गाउँछु जहाँसम्म मलेसिया कम गयो भन्ने सन्दर्भ छ तपाईँ अलि मेहनती पनि हुनुहुन्छ तपाईँले एउटा तथ्य खोजिदिनुहोस् मसँग त एउटा तथ्य छ एक वर्षमा सन् 2018 मलेसियाले आप्रवासन नीति चेन्ज गर्न जुन प्रकारले प्रक्रिया अगाडि बढाएको छ यो कारणले मलेसियाले कामदार लिने 15-16 मुलुकबाट ज्यादै सानो सङ्ख्यामा मात्रै श्रमिकहरू लिइरहेको तथ्य पनि हामीले सुनिरहेका छौँ यी सबै सन्दर्भमा हामीले मलेसिया जाने रोजगारलाई व्यवस्थित गर्ने पारदर्शी बनाउने विधिसम्मत गर्ने र युवाहरूको पक्षमा न्याय दिने उद्देश्यका साथ हामीले रिफर्म सुरु गरेका छौँ यो रिफर्म देशको हितमा छ ठिक छ युवाहरूको होइन दुईवटा पक्ष मन्त्रीजीले यो पनि मनन गर्नुपर्ने पक्ष के भने मलेसियालाई हामीले सित्तैका मान्छे पठाइरहेका थिएनौँ कि उसलाई पनि मान्छे चाहिएको थियो एउटा ठुलो श्रम बजार र हामीसँग ठुलो श्रम शक्ति थियो त्यसकारण तपाईँले अहिले प्रपरली डिल गर्नुभयो हामी श्रमिक दिन्छौँ भने तिमीले पनि तिम्रा पुराना शर्तहरू खारेज गर म नेपालभित्रका पनि कतिपय भेन्डरहरूलाई तपाईँ मार्फत पनि भन्न चाहन्छु के बाबुआमाले बहुत मेहनत गरेर हुर्काए देशले बच्चादेखि युवा अवस्थासम्म ल्याउनको लागि ठुलो मूल्य चुकाएको छ नेपालबाट जाने युवाहरूले ठुलो सामाजिक मूल्य चुकाइरहेका छन् आज ती गरिब युवाहरूको भावनामा ब्ल्याकमेल गरेर युवाहरूलाई ठगेर मस्ती गर्न चाहने र त्यसरी विभिन्न शक्ति केन्द्रहरूलाई प्रभाव पार्न खोज्ने र अनि कतिपय मिडियाहरूलाई समेत दुरुपयोग गरेर अनि हल्ला दुष्प्रचार गर्न खोज्नेहरू त अझ धेरै सचेत हुने दिन आउँछ होला मलाई भनिदिनुहोस् न सिधा सिधा तपाईँ त्यो विकृत त्यो यति ठुलो चङ्गुल छ यति ठुलो धन्दा छ यहाँभित्र वैदेशिक रोजगारीमा यो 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 हरेक परिवारले भोगेको कुरा हो एउटा कुनै मान्छे वैदेशिक रोजगारीमा जान्छ भने ऊ घरबाट हिँडेको दिनदेखि ठगिन थाल्छ एउटा म्यानपावर एजेन्सीको ढोकामा होइन कि तपाईँको सरकारी संयन्त्रमा पनि होइन श्रम विभागमा पनि अनुमतिका लागि जाँदाखेरि त्यहीँ पनि ठगिएका त्यहीँका कर्मचारीले भ्रष्टाचार गर्ने गरेको कुरा त तपाईँलाई पनि कति अवस्थामा कति सहयोग छ छैन म आउँछु क्रमैसँग मलाई भनिदिनुहोस् न तपाईँ श्रम मन्त्री भएर गइसकेपछि यो यो क्षेत्रमा कस्ता कस्ता विकृतिहरू देख्नुभयो विकृति धेरै थिए विकृतिको धेरै पक्ष त सुधार भएको छ मलाई लाग्छ यो एक वर्षमा कम्तीमा 80% सुधार भएको छ तर अहिले पनि विकृति अझै केही सुधार्नुपर्ने आवश्यकता छ म तपाईँलाई भन्न चाहन्छु 80% सक्नुभयो भने धेरै धेरै सुधार गरिसक्यौँ हामीले धेरै सुधार गऱ्यौँ अब केही देश अहिले श्रम विभागमा जाने कुनै श्रमिक विदेशी वैदेशिक रोजगारमा जाने श्रमिक श्रम विभागमा गयो भने कसैलाई घुसाउनु पर्दैन मेरो जानकारीमा आयो भने मैले 10 मिनटभित्र कारवाही गर्ने गरेको छु तपाईँले त्यहाँको कर्मचारीलाई सर्वा गर्न सक्नुहुन्छ म हाँस्नु बाहेक तपाईँको प्रश्नको जवाब सायद अरू दिइरहेको तर अक्सर धेरै मन्त्रीहरू निरीह हुन्छ नि कि त्यो यति ठुलो सङ्गठन छ यति ठुलो प्रभाव छ कि उनीहरूको तपाईँलाई केही मान्छे लबिङ गरे प्रधानमन्त्रीज्यूलाई गएर तपाईँ यी मन्त्रीलाई तपाईँलाई सहयोग भयो होला तर लबिङ गर्नेसम्मको हैसियत राखिराख्दैन यो दुनियाँ होइन म मेरो मन्त्रालयमा कुनै कर्मचारीले तपाईँले भन्या जस्तै गरी बदमासी गरेको सूचना आयो भने म त्यसलाई एक्सन लिनको लागि मैले 5 मिनट पनि पर्खिया छैन अथवा त्यो ठिक छ अब अरू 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 वैदेशिक रोजगारीमा नेपाली श्रमिकहरू पठाउनलाई जो लाग्ने मान्छेहरू छन् औपचारिक अनौपचारिक संस्थाहरू दलालहरू बिचौलियाहरू बिचौलियाहरू भन्छौँ नि हामी तिनीहरूको बिगबिगी चाहिँ कस्तो छ म 1 मिनट छँदासम्म पनि म ठगीको राजलाई मौलम दिँदैन म यस्ता विकृति विसङ्गति ठगीहरूलाई तपाईँले के भोग्नुभयो भनेर सोधेको होइन
भोग्ने कुरातिर धेरै नजाऊ किन थोरै कुरा हुँदा बताउन पनि सजिलो हुन्छ कति भोग्नु भगाईका पर्याप्त कुराहरुलाई त्यो यति तपाईको 40 मिनेटको अन्तर्वार्तामा त्यो सायद समय पर्याप्त हुँदैन म राखौँ न कुनै दिन तर म फेरि पनि भन्न चाहन्छु जुनसुकै प्रकारका प्रतिकूलताको बीचबाट पनि हामी रिफर्ममा अगाडि बढ्छौं आम नेपाली जनताहरु युवाहरुको हितमा सरकारले दृढताका साथ सुधारका प्रक्रियालाई अगाडि बढाउँछ मेरो त एउटै चाहना छ देश र जनताको हितमा एक मिनेट रहँदासम्म पनि हामीले आफ्नो कर्तव्य निर्वाह गर्छौँ ओके अब मलाई भनिदिनुहोस् तपाईँले यो रिफर्मको सिलसिलामा पनि मान्छेले त भन्ने ठाउँ पायो होला सायद होइन तपाईँले रिफर्म गर्दा गर्दै पनि केही रिफर्म्सहरू चाहिँ आफ्नो अनुकूल अथवा आफ्ना निकटका मान्छेहरूलाई व्यवसाय काम दिनको लागि चाहिँ तपाईँ अलिकति सङ्कुचित हुनुभयो भन्ने दोष पनि लाग्यो मेरो अगाडि कसैले आँखा जुदाएर पर्दा पछाडि पैसाको प्रयोग गरेर झुटा प्रचार गर्ने र हल्ला पिटाउने कुरा त त्यो बेग्लै कुरा होला दर्ता नभएका कतिपय त्यस्ता संस्थाहरू नक्कली संस्थाहरू खडा गरेर प्रचार गर्न प्रयत्न गर्नेहरू पनि होलान् ती पर्दा बाहिर आउलान् तर कसैले मेरा आँखा अगाडि एकजना व्यक्ति वा एउटा मात्रै संस्थालाई मैले त्यो ढङ्गले काम दिन खोजेको वा कुनै हिसाबले अनुचित काम गर्न खोजेको मेरा आँखामा आँखा जुदाएर सायद कोही छ भने म तपाईँको टेलिभिजन मार्फत आह्वान गर्छु फेस गर्नेहरू अघि मन्त्रीज्यूले भन्नुभयो नि 80% सुधार्ने 20% के बाँकी छ अहिले पनि धेरै कुराहरू छ कतिपय अझै कतिपय हामीले कानुनमा सुधार गर्नुपर्ने स्थिति छ सरकारले 110 देशमा वैदेशिक रोजगारमा जाने खुला गरेको छ ती धेरै देशहरूमा व्यवस्थित कानुन छैन सम्झौता भएको छैन त्यहाँ हाम्रा कूटनैतिक नियोगहरू छैनन् कतिपय ठाउँमा डिमान्ड लेटर प्रमाणीकरण गर्ने कुराको अभाव छ कतिपय ठाउँमा हामीले तयार गरेको प्रविधिले पनि ठिक ढङ्गले काम गर्न सक्ने अवस्था छैन यी यावत समस्याहरू एकातिर छन् भने अर्कोतिर देशैभित्र पनि वैदेशिक रोजगार व्यावसायिक सङ्घलाई अझै संस्थागत विकास गर्नुपर्ने छ स्वास्थ्य परीक्षण संस्थाहरू पनि उनीहरू पनि स्वास्थ्य भने त धेरै महत्त्वपूर्ण चिज हो अहिले पनि पुराना थोत्रा एक्सरे मेसिनहरू राखेर स्वास्थ्य परीक्षणको नाममा अनि परीक्षणको प्रमाणपत्र दिने ती व्यक्तिहरू रोजगारी सुरु गरेको एक हप्तामा अनि मृत्यु हुने जस्ता घटनाहरू अहिले पनि हामीले सुधार गर्नुपर्नेछ अहिले त्यसमा पनि समस्या छ ओरिएन्टेसनमा समस्या छ तालिम दिएर हामीले पठाउन सकिरहेका छैनौँ हाम्रा निकायहरू पनि अझै चुस्त र प्रभावकारी हुन सकिरहेका छैनन् ठिक ढङ्गले सेवा दिने सन्दर्भमा अझै समस्या होलान् अझ सुधारका धेरै कामहरू गर्न बाँकी छ मलाई लाग्छ केही समय लाग्छ हामी सुधार गर्छौँ ओके मन्त्रीज्यू तपाईँले अघि 80% सुधार गरेँ भन्दै गर्दाखेरि भनेपछि अब चाहिँ एयरपोर्टमा कोही कुनै दैनिक कति श्रमिक नेपाली श्रमिकको सब आउँछ बाकसमा आजको दिनमा अहिले पनि 4-5 सबहरू एभरेजमा आउने गर्दछ यो अत्यन्तै पीडादायक दुःखदायक त्यस्तै छ जसलाई सुधार गर्नको लागि हामी तुलनात्मक हिसाबले कम जोखिमपूर्ण काममा जाने वातावरण मिलाउनु पर्यो त्यसको लागि दक्ष सिपयुक्त जनशक्ति पठाउनु पर्यो तुलनात्मक हिसाबले सामाजिक सुरक्षा राम्रो भएको कानुन राम्रो भएको श्रमिकलाई काम गर्ने बस्ने व्यवस्था राम्रो भएको ठाउँमा हामी पठाउनु पर्यो जाँदा स्वास्थ्य परीक्षण राम्रो हुनु पर्यो समस्या कहाँ छ होइन यहाँबाट बिरामी गरेर गएको भन्दा पनि कति त त्यही अप्ठ्यारो काममा अथवा उसले अरू विभिन्न कारण दुवै छ यहाँबाट जानेहरू जो त्यो त्यसमा कमी आउँछ तपाईँले गरेको 80% सुधारले कमी आउला यद्यपि धेरै पहिलादेखि गएको जनशक्ति आउने स्थिति होला तर यसको परिणाम त देखिन समय लाग्छ तत्कालै म परिणाम देखिन्छ भन्दिनँ तपाईँले कारवाही गरेको पनि फिगरहरू छ कतिले कस्तो कस्तो कारवाही गर्नुभयो कतिले क्षतिपूर्ति पाए पर्टिकुलर क्षतिपूर्ति कतिले पाए छ हामीसँग अहिले मसँग ठ्याक्कै डेटाको हिसाबले मैले डेटामा म दुरुस्त छैन तर उल्लेख्ने मात्रामा मेन पावर कम ठगी गर्ने व्यक्तिहरूलाई कारवाही गरिएको छ क्षतिपूर्ति दिलाइएको छ र विगतमा भन्दा निवेदन दिनको लागि सहज प्रक्रिया अप्नाइएको छ ओके अब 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 हामी अलिकति तपाईँको आफ्नो मन्त्रालय अन्तर्गत सामाजिक सुरक्षा र स्वदेशी रोजगारीकै प्रसङ्गमा आऊ तपाईँले अघि प्रसङ्ग उठाउनु भएको थियो कि तपाईँको मन्त्रालय अन्तर्गत
अहिले प्रधानमन्त्री रोजगारी कार्यक्रम छ, खासमा यो के हो यसले बुझ्ने गरी मेरो दर्शकले बुझ्ने गरी भनिदिनुहोस्। यसको मुख्य उद्देश्य भनेको नेपालको जनशक्तिलाई नेपालभित्र काम गर्ने अवसर प्रदान गर्ने हो, काम गर्ने उमेर समूहको जनशक्तिलाई काम गर्ने वातावरण निर्माण गर्ने हो। खास गरी संविधानमा रोजगारीको हक प्रत्याभूत गरिएको छ, रोजगारीको हकलाई व्यवहारमा कार्यान्वयन गर्ने गरी हामीले रोजगार ऐन ल्याएका छौँ, रोजगार नियमावली पारित गरेका छौँ, रोजगार निर्देशिका पारित गरेका छौँ र प्रधानमन्त्री रोजगार कार्यक्रमको दस्तावेज पनि हामीले करिब करिब तयार गरेका छौँ र रोजगार सूचना केन्द्र स्थापित गरेका छौँ, रोजगार सेवा केन्द्र, रोजगार संयोजक हामीले छनौट गरेका छौँ, संरचनामा 753 स्थानीय तहमा निर्माण गरिसकेका छौँ। परिणाम कहिलेबाट देख्न पाइन्छ? परिणाम देखिन अझ केही समय लाग्छ। यो एक वर्ष हामीले हाम्रा कानुनहरू, नीतिहरू, संरचनाहरू आधार बनाउने हिसाबले हामी तयार गऱ्यौँ, परिणाम देखिन त अर्को वर्ष परिणाम देखिन्छ। यस वर्ष मात्रै पनि हामीले सुरु गरेका छौँ, अर्को वर्ष परिणाम देखिनको लागि समय लाग्छ। खास गरी यति बेला हामीले केन्द्र, प्रदेश र स्थानीय तह, सार्वजनिक क्षेत्र, निजी र सहकारी यो सबैको समन्वयात्मक प्रयत्न मार्फत रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। दोस्रो महत्त्वपूर्ण पक्ष भनेको सरकारी विनियोजन मार्फत सञ्चालन हुने आयोजनाहरू जसमा श्रमको कम्पोनेन्ट जति छ त्यसमा आधारित भएर रोजगारी सिर्जना गर्ने र केही कम्पोनेन्टलाई प्लस गर्ने, केही प्रतिशतलाई प्लस गर्ने, श्रमको कम्पोनेन्टलाई प्लस गर्ने, यो ढङ्गले जाँदाखेरि केही हजार व्यक्तिलाई रोजगारी थप सिर्जना गर्न सकिने सम्भावना पनि छ। र तर त्यो सबै कुरा चाहिँ फेरि यहाँका लगानीकर्तासँग जोडिन्छ होइन? होइन, पहिलो त म सरकारले कुनै मन्त्रालयमा ल्याएर रोजगारी दिने त होइन, कुनै व्यवसाय यही नै भन्दैछु मैले। सरकारले आयोजनामा जति रकम विनियोजन गरेको छ त्यो जलविद्युत, सडक, खाने पानी, भौतिक पूर्वाधार, भवन निर्माण, विद्यालय, स्वास्थ्य लगायतका यावत क्षेत्रहरूमा, वन लगायतका धेरै क्षेत्रहरूमा सरकारले जति आयोजनामा पैसा छुट्याएको छ त्यसमा श्रमको कम्पोनेन्टलाई प्लस गरेर रोजगारी सिर्जना गर्ने, यसको मुख्य उद्देश्य त्यो छ। र अर्को यसको उद्देश्य, नेपालमा बेरोजगारी त छ तर बेरोजगारी प्रतिशत कति छ, कति सङ्ख्यामा बेरोजगार छ, हामीसँग यथेष्ट आकलन पनि छैन। कति व्यक्तिहरूलाई हरेक वर्ष रोजगारी दिएका छौँ यसको वस्तुगत तथ्याङ्क पनि हामीसँग छैन। यो कार्यक्रमले बेरोजगारहरूको सूची पनि दर्ता गर्छ, हरेक वर्ष कति व्यक्तिलाई नयाँ थप रोजगारी दियो भन्ने कुरा पनि तयार गर्छ, सूची तयार गर्छ। त्यो एउटा एसेसमेन्ट, निरपेक्ष गरिबीको रेखामुनि रहेका तोकिएको मापदण्ड भित्र पर्ने व्यक्तिहरू जसले काम गर्न चाहेर पनि काम पाएनन् भने न्यूनतम उनीहरूलाई 100 दिनको रोजगारीको ग्यारेन्टी गर्ने गरी कानुनी व्यवस्था छ। यदि त्यो ढङ्गले काम गर्न चाहँदा पनि काम पाएनन् भने 100 दिनको आधा दिन बराबरको हुने गरी निर्वाह भत्ता दिने, यो काम गर्न नचाहनलाई भत्ता दिने होइन, म काम गर्न चाहन्छु, जे काम दिन्छ सरकारले काम गर्न चाहन्छु भनेर दर्ता गर्यो, सरकारले कामको व्यवस्थापन गर्न चाहेन, त्यो मापदण्डभित्र पर्ने व्यक्तिलाई सरकारले काम दिन सकेन भने निर्वाह भत्ता दिने, एक प्रकारको यो सामाजिक यसको व्यवहारिक यसको कार्यान्वयनको पक्ष पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ होला नि होइन? एउटा महत्त्वपूर्ण हिस्सा त निजी क्षेत्र हो, उनीहरू आफै पनि लगानीकर्ताहरू चाहिँ कति विश्वस्त छन् तपाईँहरूको कार्यक्रमप्रति? होइन, मैले यो पहिलो त सरकारी आयोजनाको कुरो गरिरहेको छु तपाईँसँग। निजी क्षेत्रलाई हामीले सप्लाई गरेको श्रमिकलाई अनिवार्य लिनुपर्ने बाध्यता गरेको छैन, हामी उनीहरूले लिन सक्ने छन् भन्ने खालको कानुन व्यवस्था गरेका छौँ। र हाम्रो चाहना भनेको प्राइभेट सेक्टरलाई पनि इन्करेज गरेर त्यो प्रकारको वातावरण निर्माण गरेर रोजगारी सिर्जना गर्ने हो। अब म तपाईँलाई भन्न चाहन्छु, अबको हामी 8-10 दिनभित्र, सम्भवतः 8-10 दिनभित्र एउटा फेरि ठुलो कार्यक्रम हामीले गर्दैछौँ, केही रोजगारदाताहरूसँग हामीले पार्टनरसिपमा सिप दिने, तालिम दिने, योग्य जनशक्ति उत्पादन गर्ने गरी कार्यक्रम सञ्चालन गर्ने, त्यो ढङ्गले उत्पादन भएको व्यक्तिलाई रोजगारीको ग्यारेन्टी गर्ने गरी सम्झौता पनि गर्दैछौँ। यसले यस वर्ष केही लाख व्यक्तिहरूलाई थप रोजगारी देखिने गरी त्यस प्रकारको व्यवस्थापन हामी गर्दैछौँ।
र म आइसकेपछि करिब 8 महिना अगाडि हामीले आईटी सेक्टरमा कति रोजगारीको सम्भावना छ विभिन्न मन्त्रालयका आईटी चीफहरू र अनि प्राइभेट सेक्टरका आईटी विज्ञहरूको एउटा कार्यदल बनाएका थियौं म कार्यक्रममै आउँ पर्टिकुलरली रोजगारी कार्यक्रम अब तपाईको सामाजिक सुरक्षा योजनाको म त्यही भन्दै छु रोजगारीमै बनाएका थियौं त्यसले हामीलाई एउटा प्रतिवेदन दिएको छ आईटी सेक्टरमा मात्रै पढेको जनशक्ति जो आईटी सम्बन्धी थोरै जानकारी राख्दछ 85,000 देखि 1,25,000 व्यक्तिलाई केही काम गर्दा 1,25,000 सम्म पुग्ने गरी रोजगारी थप रोजगारी सिर्जना गर्ने गरी एउटा प्रतिवेदन हामीसँग प्राप्त भएको छ यस्ता रोजगारीका पर्याप्त सम्भावना 1,25,000 आईटी को क्षेत्रमा रोजगारी दिने हुन्छ भन्नु 85,000 देखि 1,25,000 सम्म सम्भावना उहाँहरूले पेश गर्नु भएको छ हामीले के नीतिगत निर्णयहरू लिनु पर्छ ओके अलिकति बुझ्ने गरी भन्दिनु हुन्छ तपाई निकै तामझामका साथ सामाजिक सुरक्षा योजना सुरु भयो प्रधानमन्त्रीको फोटो यत्रतत्र बिजुलीका पोल सबैतिर देखियो त्यो ठ्याक्कै के हो ककले कसरी लाभ लिन सक्छ होइन मलाई आश्चर्य लागेको कुरा प्रधानमन्त्रीज्यूको फोटो छापिँदा ईर्ष्या गर्नुपर्ने कुनै त्यो त पनि नजाउँ कसैले ईर्ष्या गरे होइन मान्छेले कनेक्ट गर्न मात्रै खोजेको कस्तो खालको कार्यक्रम थियो कहिले पनि नदेखेको कुरा मान्छेहरूले चकित भए नेपालका श्रमिकहरूको सामाजिक सुरक्षा थिएन सामाजिक सुरक्षाको आधार थिएन यसकारण श्रमिकहरूको जीवन ज्यादै अनिश्चित थियो चाहे त्यो बौद्धिक श्रमिक होस् चाहे त्यो शारीरिक श्रमिक होस् चाहे त्यो क्याम्पसमा पढाउने प्राध्यापक होस् स्कुलमा पढाउने शिक्षक होस् वा अस्पतालमा प्राइभेट हस्पिटलमा काम गर्ने डाक्टर होस् वा कुनै कम्पनीमा काम गर्ने इन्जिनियर वा तपाईँ जस्तो मिडियामा काम गर्ने साथी वा शारीरिक काम गर्ने श्रमिकहरू असाध्यै अनिश्चित खालको जिन्दगी थियो दुर्घटना हुँदा उपचारको व्यवस्था छैन बिरामी पर्दा उपचारको व्यवस्था छैन श्रमिकको निधन हुँदा बाँकी रहेका परिवारका सदस्य आश्रित सदस्य समय पनि कम छ यसै गरी वृद्ध अवस्थामा पेन्सनको व्यवस्था छैन त्यो प्रकारको अवस्था थियो यो सामाजिक सुरक्षा योजनाको कार्यान्वयन पछाडि अहिले हामी प्रतिष्ठानहरू मार्फत सुरु गरेका छौँ औपचारिक अनौपचारिक क्षेत्रमा काम गर्ने सबै श्रमिकहरूलाई सामाजिक सुरक्षामा ल्याउने छौँ र वृद्ध अवस्थामा उनीहरूले पेन्सन पाउने गरी दुर्घटना हुँदा उपचारको व्यवस्था हुने गरी बिरामी पर्दा उपचारको व्यवस्था हुने गरी अङ्गभङ्ग हुँदा त्यसै गरी जीविकोपार्जनको व्यवस्था मैले कार्यान्वयनको पाटोमा मैले शङ्का गरेको तपाईँ भन्न सक्नुहुन्छ कति कति कम्पनीहरू सूचीकृत भयो त्यसका लागि अहिले त हामीले आरम्भमा सुरु गरेका छौँ कतिपय अवस्थामा सफ्टवेयर पनि हामीले अलि स्ट्रङ बनाउनु पर्नेछ यसलाई अझ सहज पनि बनाउनु पर्नेछ यसको अलिकन चेतना पनि हामीले जागृत गर्नुपर्ने कुनै कम्पनीहरू सूचित हाम्रा संरचनाहरू पनि हामीले अलि बलियो बनाउनु पर्नेछ अहिले हामीसँग 18-20 मात्रै कर्मचारी साथी हुनुहुन्छ कम्तीमा हामीलाई 400-500 संख्यामा सामाजिक सुरक्षा योजनालाई कार्यान्वयन गर्नको लागि जनशक्ति चाहिने अवस्था छ हामीले 92 दरबन्दी स्वीकृत गरेर विज्ञापनको लागि प्रक्रिया अगाडि किन यो आउँदो साउनदेखि नै सूचीकृत हुनुपर्छ भनेर भनिहाल्नु अथवा यो कामदारको रकम चाहिँ कोषमा जम्मा हुनुपर्छ साउनदेखि भन्नुभएको छ हामी त सूचना जारी गरिसकेका छौँ त्यसको त हामी तयारी गरिसकेका छौँ त्यसको लागि हामीसँग सामर्थ्य छ अहिले मोटामोटी 27,28,26,25,650 भन्दा बेसी प्रतिष्ठानहरूले सूचीकरणमा आइसकेका छन् बिस्तारै अरू पनि आउनको लागि समय थपिदिनु पर्यो भनेर हामीसँग आइरहनु भएको छ अलिकति हिचकिचाको अवस्था हो केही 2-4 इस्युजहरू छन् जसलाई हामीले फेरि पनि टुङ्गो लगाउनु पर्ने छ अब बढीमा हामीले 10 दिनभित्र ती केही इस्युजहरूलाई टुङ्गो लगाउँछौँ चाहना त खुसीले नै आउनु भन्ने नै हो किनकि यो रोजगारदाता श्रमिक र सरकारको त्रिपक्षीय सहमति र प्रतिबद्धताका आधारमा ल्याइएको कार्यक्रम हो तर कसैलाई कहिलेकाहीँ अरूले स्विमिङ गरिरहेको देख्दा पनि अनि पोखरीमा स्विमिङ गरौँ कि नगरौँ भन्ने त लाग्न सक्छ ठिक छ तर सहज ढङ्गले स्विमिङ गर्ने वातावरण निर्माण गर्नको लागि सरकारले तयारी गरेर तपाईँको मन्त्रालयको अर्को एउटा महत्त्वपूर्ण विषय र साह्रै धेरै चुनौतीपूर्ण कार्य चाहिँ न्यूनतम पारिश्रमिक लागू गर्ने एउटा अवस्था अत्यन्तै धेरै न्यूनतम पारिश्रमिक त्यस पछाडि समान काममा असमान ज्याला यस्ता धेरै समस्याहरू छन् यिनलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ के नियम नेपालको इतिहासमा हामी आइसकेपछि सबभन्दा धेरै न्यूनतम पारिश्रमिक हामीले वृद्धि गऱ्यौँ 39% त्यो पनि त्रिपक्षीय सहमतिकै आधारमा यो एक प्रकारको सरकार रोजगारदाता र श्रमिक तिनै पक्षको सफलता हो एउटा महत्त्वपूर्ण काम यो गरेका छौँ सफलता तपाईँ आफैले भन्दै हुनुहुन्छ कि पाएका छन् वास्तवमा सबै न्यूनतम पारिश्रमिक पाएका छन् सबैले म त्यही नै आउँदैछु दोस्रो न्यूनतम पारिश्रमिक होस् वा उनीहरूले प्राप्त गर्ने पारिश्रमिक सुविधा होस् यो उनीहरूले जस्ताको तस्तै प्राप्त गर्न सकुन् भन्ने सन्दर्भलाई कार्यान्वयन गर्ने गरी बैङ्किङ खाता मार्फत
तलब भुक्तानी गर्ने गरी हामीले निर्देशिका पारित गरेर प्रक्रिया अगाडि बढायौँ. यसले धेरै हदसम्म सुधार आएको छ, धेरै हदसम्म सुधार आएको छ. हामीले म दुई दिन अगाडि नेपालगञ्जमा थिएँ, त्यहाँ धेरै पत्रकार साथीहरू नै भेटेँ, एफएममा काम गर्ने, त्यहाँको स्थानीय पत्रिका काम गर्ने, कसैले पनि न्यूनतम पारिश्रमिक पाएका छैनन्. 14 घन्टा काम गर्छन् एउटा एफएममा. तपाईँले होला कतिपय ठाउँमा अहिले पनि कम्प्लेन होला, हामीसँग पनि अहिले 50-60-70 ठाउँको कम्प्लेन आएको छ भन्ने मैले सुनेको छु. कार्यवाहीलाई अगाडि बढ्नुहोस् भनेर भनेको छु, मात्र त्यति आएको छ. तपाईँले तपाईँले तोकेको न्यूनतम पारिश्रमिक काठमाडौँका संस्थाहरूले दिएका छन्, विश्वस्त हुनुहुन्छ, सिक्योर हुनुहुन्छ? हामीसँग कसैले पाएनौँ भनेर यदि उजुरी दिए भने हामी कसले उजुरी कसरी दिने? जहाँ पनि दिन सकिन्छ. अहिले कल सेन्टर हामी सुरु गरेका छौँ, मेल मार्फत दिन सकिन्छ, ट्विटर गरेर जानकारी गराउन सकिन्छ, फोन मार्फत दिन सकिन्छ, निवेदन दिन सकिन्छ. त्यो दिने प्रक्रिया र यसलाई हामीले सुधार गर्नको लागि श्रम अडिटलाई प्रभावकारी बनाउने गरी अगाडि बढाएका छौँ. श्रम अडिटलाई अगाडि बढाउन साथ धेरै हदसम्म यी विकृतिहरू नियन्त्रणमा आउँछन्. दोस्रो कुरा, सामाजिक सुरक्षामा सूचीकृत हुन साथ न्यूनतम पारिश्रमिक कार्यान्वयन भएको रहन्छ भने त्यस्ता प्रतिष्ठानहरूको सूचीकरण श्रमिकहरूको नाम इन्ट्री गर्दैन. त्यहाँनिर पनि हामीले यसले दिएको छैन भन्ने कुरा पत्ता लगाउन सक्छौँ. हामीले एकातिर अनुगमन मार्फत, प्रविधि मार्फत, उजुरीलाई कार्यान्वयन मार्फत र फेरि पनि रोजगारदाताहरूलाई हामीले थप प्रोत्साहन मार्फत यसलाई कार्यान्वयन गर्छौँ. अब अहिलेसम्म हामीले जति कुरा गरे पनि तपाईँले मलाई जाँदा जाँदै केही तथ्याङ्क बुदागत रूपमा भन्न सक्नुहुन्छ कि तपाईँले जुन तपाईँको सरकारको आफ्नो नीति तथा कार्यक्रम छ नि, वैदेशिक रोजगारीमा जानेलाई निरुत्साहित गर्ने, स्वदेशमै रोजगारीहरूको अवसर सिर्जना गर्ने भनेर भन्दै गर्दाखेरि त्यो विदेश जाने क्रम कहिले घट्छ, यहाँनिर स्वदेशमा रोजगारी कसरी उत्पन्न उत्पादन हुन्छ, तपाईँको आफ्नो मन्त्रालयको मार्फतको कुरा. हामी यस वर्ष थप केही लाख जनशक्तिलाई रोजगारी सिर्जना गर्ने गरी 1 लाख, 2 लाख, 4 लाख, 10 लाख थप केही लाख हामी तयारी गरेका छौँ. अहिले मनरेगामा मोटै सङ्ख्यामा हामी थप रोजगारी 1 लाख माथि मुनि भए पनि हुन्छ, मन्त्रीजी भनिदिनुहोस्, माथि जान्छ केही दिनभित्र त हामी होइन 1 लाख माथि मुनि भए पनि 2 लाख, 4 लाख कति भन्नुहुन्छ? ए त्यसलाई हामीले मन्त्री परिषदमा लगेर पास नगर्दासम्म मैले भन्न सक्ने अवस्था छैन. केही एक दुईवटा नीतिगत सुधार गर्न साथ थप केही लाखलाई रोजगारी सिर्जना गर्न सकिने सम्भावना छ. मैले यो कुरा बताइ पनि रहेको छु, हामीले पर्याप्त गृह कार्य गरेका छौँ. रोजगारी भन्ने चिज प्राथमिकतामा नपरेको हाम्रो जस्तो देशमा रोजगारीको सन्दर्भमा हामी यति ठुलो तयारीका साथ अगाडि बढेका छौँ, अवश्य 1-2 वर्षसम्म त यसले ठुलो परिणाम ल्याउला. हुन्छ, जान्दै केही छ मन्त्रीज्यू? मेरो त यति मात्रै भन्नु छ कि यदि सबै नेपालीहरू, सबै नेपाली युवाहरू, काम गर्ने उमेर समूहको जनशक्तिले वैदेशिक रोजगारीको लागि मात्रै बाहिर जाने अवस्था रह्यो भने नेपालमा या त बालबालिका मात्रै रहन्छन् या त वृद्ध आमाबुवाहरू मात्रै रहने अवस्था पैदा हुन्छ. नेपाल विकासले प्रारम्भिक अवस्थामा छ, चाहे पूर्वाधारको विकासको सन्दर्भमा होस्, चाहे अरू विभिन्न क्षेत्रको विकासको सन्दर्भमा होस्, हामीले हाम्रो देशलाई कम्तीमा विकासशील अवस्थामा पुर्याउनको लागि पनि थप लाखौँ लाख, 20 लाख जनशक्ति, 30 लाख जनशक्तिले नेपालमा काम गर्नुपर्ने आवश्यकता छ. त्यसको लागि म विदेशमा रहेका साथीहरू पनि नेपालमा आएर काम गर्नको लागि तयार हुन जरुरी छ. नेपालको जनशक्तिले नेपालमा काम गर्नको लागि तयार हुन जरुरी छ. आज नेपालको श्रम बजारमा 5 लाखभन्दा बेसी विदेशी श्रमिकहरूले काम गरिरहेका छन्. आज विदेशी श्रमिकहरूले महिनामा 50,000-60,000 लगिरहेका छन्. आज नेपाली युवाहरूले बाहिर गएर महिनामा 20,000 भित्राइरहेका छन्. त्यसको तारतम्य के मिलिरहेछ, त्यसको केही उत्तर छ? श्रम बजार र उत्पादित जनशक्तिको बिचमा तादम्यता मिलिरहेको छैन. त्यो किन सकिरहेछन् सरकारले? हामी यही कारणले त्यसलाई तादम्यता मिलाउने गरी त्यो तयारीका साथ जनशक्ति उत्पादनको तयारी गरिरहेका छौँ. हुन्छ मन्त्रीज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद. धन्यवाद, थ्याङ्क यू दिल भूषणजी.
Brought to you by Himal Steel. Himal le badi surakshit ghar banaunchha.